दासी धारा पुनरुए आमा, दासी धारा पुनरुए आमा, बाची पठमला तस्बीर खिचेरा। जसले उत्कृष्ट भिडियो बनाउनुहुन्छ डान्स गरेर कभर गरेर, त्यहाँ उहाँहरूमध्येबाट एकजनालाई चाहिँ हामी छानेर नेक्स्ट हाम्रो भिडियोमा उहाँलाई चाहिँ हामीले एउटा मौका दिने सोचेका छौँ। पछौरीमा दाग लाग्यो बलिनीको पानीले, पछौरीमा दाग लाग्यो बलिनीको पानीले, सबैलाई मक्खै पार्ने तिम्रो अनि बानीले, सबैलाई मक्खै पार्ने तिम्रो अनि बानीले। नमस्ते एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र सूत्र टिभीमा म जोइन आइसकेको छु तपाईँहरूमा दार्जिलिङ एउटा अर्को नौलो खालको चाहिँ अन्तर्वार्ता लिएर, र तपाईँहरू सबैजना चाहिँ उत्साहित हुनुहुन्छ होला, आज कमाउँदै हुनुहुन्छ गेस्ट भनेर भनेर सोचिराख्नु भएको छ होला। र यस म पनि त्यतिकै उत्साहित थिएँ केही समय अगाडि, र त्यो उत्साह चाहिँ यति बेलामा चढ्नुहुन्छ नि, उत्साहले एउटा ठाउँ पाइसकेको छ किनभने मसँग चाहिँ दुईजना स्पेसल गेस्टहरू चाहिँ हुनुहुन्छ। मलाई एकदमै स्पेसल लाग्ने हाम्रा गायक हुनुहुन्छ अनि नेपाल आइडलका तपाईँले चिनिराख्नु भएको, तपाईँले धेरै माया गरिदिनु भएको सुरज थापा हुनुहुन्छ, र साथमा उहाँको साथमा उहाँकै बहिनी तथा गायिका नै भन्छु, बहिनी मात्र नभएर गायिका समेत रहनुभएको तारा थापाजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई वेलकम गरौँ, स्वागत छ दुवैजनालाई सूत्रमा। हजुर नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ दुवैजना? एकदम आराम छ, सन्चै छौँ। हजुर ताराजी, के छ हजुरको चाहिँ हालखबर? एकदमै ठिक छ। हजुर, जुन केटी मजाले अहिले चाहिँ राम्रो भ्युज गइरहेको छ, सबैले मन पराइराख्नु भएको छ, टिकटकमा पनि उत्तिकै राम्रो देखिरहेको छ, माइलेज पाइरहेको छ, सो के भन्न चाहनुहुन्छ ताराजीबाट सुन्न चाहन्छु? एकदमै खुसी छु, अझै सोचेको जस्तो, आफूले सोचेको जस्तो अझै जति जति दर्शकहरूले मन पराउनु भए पनि अझै पनि कति दर्शकहरूले थाहा नपाउनु भएको हो कि अझै पनि कति दर्शकमा नगएको हो कि गीत हाम्रो प्रमोसनमा अलिकति कमी कमजोरी भएको हो कि जस्तो अलिकति फिल चाहिँ भएको छ मलाई। र त्यही हो, सम्पूर्ण दर्शकलाई म एकदमै बिन्ती गर्न चाहन्छु, एकचोटि हेरिदिनु होला, सुनिदिनु होला होइन, अनि हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। स्टारडस्ट पनि राम्रै राख्नु भएको छ, हाम्रो कलजी युगेशी हुनुहुन्छ, गरिमाजी हुनुहुन्छ, मजाको गीत बनाएको छ नाच्नको लागि दसैँ आइरहेको बेलामा होइन। सुरजी चाहिँ कतिको आफूले गर्नुभएको मेहनत, जसरी खर्च गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, त्यो अनुसार चाहिँ कतिको गीतले तपाईँलाई हुन्छ नि सन्तुष्टि दिइरहेको छ त? गीतमा मेहनत धेरै नै भएको थियो हाम्रो, अडियोदेखि लिएर भिडियोमा पनि, अनि राम्रो कास्टहरू हुनुहुन्छ जो उहाँले समय दिनुभयो हामीलाई, एकदमै हामी खुसी छौँ त्यसमा चाहिँ। र राम्रो डिरेक्सन कोरियोग्राफर शिव बिकाजीले गर्नुभएको छ, राम्रो काम भएको छ, र अझै पब्लिसिटी त्यति अलिक पुगेको छैन, तर काममा हामी चाहिँ सन्तुष्ट छौँ। हाम्रो जुन गीतको एउटा भाका छ, एउटा टिपिकल लोक भाका, अलिकति नाच्ने शैली अहिलेको माहौलमा, अब दसैँ तिहारको माहौलमा पनि मान्छेलाई नाच्नलाई, रमाइलो गर्नलाई यो गीतले मान्छेलाई रमाइलो गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चाहिँ राम्रो लागिरहेछ, अब हेरौँ रेस्पोन्स कस्तो आउँछ। हजुर, कति गाह्रो हुँदो रहेछ जस्तो स्टारडस्ट पल्सा दुरेसीको त टाइम पाउनलाई गाह्रो हुन्छ भन्ने हुन्छ, त्यसको बावजुद पनि तपाईँहरूलाई चाहिँ टाइम दिनुभएछ, गीतमा नाचिदिनु भएको छ, त्यस्तै गरिमाजी पनि एकदमै व्यस्त हुनुहुन्छ यो पछिल्लो समय, तपाईँहरूलाई चाहिँ कसरी टाइम दिनुभयो? त्यो चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो हामीलाई एकदमै, उहाँ तिनजनाको टाइम मिलाउनु चाहिँ एकदम गाह्रो, एकजनाको मिलेपछि अर्को नमिल्ने होइन, अनि फेरि दुईजनाको मिले पनि तेस्रोको नमिल्ने, त्यो हुँदाखेरि धेरै गाह्रो भयो, र लास्टमा कसो कसो गरेर हामीले मिलायौँ, त्यस कारणले त्यति तयारी अझै राम्रोसँग गर्न पाइएन, त्यो एकदमै उहाँहरूको टाइम प्याक भएको कारणले गर्दा पनि, र फेरि डिरेक्टर पनि त्यस्तै बिजी, फेरि उहाँसँग पनि सम्पर्क गर्नै गाह्रो थियो हामीलाई, एकदमै पछि लास्ट आवरमा आएर उहाँसँग उहाँले ओके गर्नुभयो शिवजीले पनि, त्यसरी काम भएको, र गाह्रो भएको थियो गर्न, र काम गरिसकेपछि खुसी छौँ हामी, जस एउटा सफल भयो काम हाम्रो भनेर।
वेल अब जस्तो ताराजीलाई चाहिँ मैले यो प्रश्न सोध्न चाहेँ, प्रतिभा कति हुनुहुन्छ होइन, तपाईँ पनि मिठो गाउनुहुन्छ, अब योभन्दा अगाडि पनि गाइसक्नु भएको छ, तपाईँको आवाजको त मैले प्रशंसा गर्नै पर्छ, तर यति आवाज हुँदा हुँदै पनि अहिले अघि भन्नुभयो नि जस्तो प्रमोसन नपुगेर हो अथवा के कारणले गर्दा हो, जति एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसार चिज पाएन भन्नु पर्छ, कतिको दुःख लाग्छ यसरी प्रतिभाले ठाउँहरू नपाउँदा, प्रतिभाहरू चाहिँ नचिनिँदा दर्शकमा कतिको दुःख चाहिँ लाग्छ? एकदमै दुःख लाग्छ, धेरै हामीले यसमा चाहिँ सोचेको भन्दा अलिक कम नै भ्यू भएको जस्तो लाग्छ होइन, प्रमोसनको कमी नै भएको होला सायद होइन, अब अहिले चाहिँ अब बुस्टदेखि लिएर होइन टिकटकमा अब धेरै कुराहरू छ नि त, त्यसमा अब हामीले अलिकति सकेनौँ होला सायद, दुःख लाग्छ किनकि अडियो एकदमै मिठो छ, एकदमै मिहिनेत गरेका थियौँ हामी सबै सम्पूर्ण टिमले, र भिडियो पनि हामी भिडियोमा पनि सबैजनाले एकदमै मिहिनेत गर्नुभएको छ होइन, अलिकति अब मन अलिकति निराश जस्तो पनि फिल हुन्छ होइन, खिन्न जस्तो हुन्छ, अब त्यो सब आशा छ अब बिस्तारै राम्रो चिज होइन बिस्तारै जान पनि सक्छ, अब त्यही हो आशा। ताराजीको चाहिँ यतिकै बोल्दा नि कति मिठो आवाज क्या सुनिराखौँ, गफै सुनिराखौँ जस्तो, र सेम क्वेसन चाहिँ मैले हाम्रो सुरजीलाई पनि गर्न चाहेँ होइन, प्रतिभा छ तपाईँ आफै पनि नेपाल आइडलमा पुग्दाखेरि तपाईँले जुन क्रेज बटुल्नु भएको थियो, तपाईँको आवाजले चाहिँ जुन प्रशंसकहरू पाइरहेको थियो त्यो अनुसार फाइनल फिनालीमा पुग्न सक्नु भएन, उपाधि जित्न सक्नु भएन, यसरी प्रतिभाहरूले ठाउँ नपाउँदा प्रतिभाहरूको चाहिँ मूल्याङ्कन नहुँदा कतिको दुःख लाग्छ? अब अलिअलि दुःख चाहिँ लाग्छ होइन, तर अब हरेक चिजले एउटा मान्छेलाई पाठ सिकाउँछ होइन, मान्छेलाई अझै इम्प्रुभ गर्नलाई त्यस्तो खालको एउटा भोगाई मान्छेको जीवनमा आउँछ जस्तो लाग्छ मलाई, सिक्दै जाने हो गर्दै जाने हो, किनकि कति कमी कमजोरीहरू हुन्छ हामीले आफूले देखिदेख्दैनौँ कति कुराहरू, र हामीले दर्शक श्रोताहरूबाट उहाँहरूको कमेन्टबाट उहाँहरूको प्रतिक्रियाबाट पनि थाहा पाउँछौँ, र आफूलाई सुधार्दै जाने मौका एउटा पाइन्छ, त्यस कारणले हरेक कुरा जरुरी छ, यसले मान्छेलाई अझै सुधार्न अझै सच्याउनलाई अझै एउटा सपोर्ट नै दिन्छ जस्तो लाग्छ। हजुर, केही हप्ता अगाडि यो गीत जुन केरी आइसकेको छ हामीहरूमा, तपाईँले त्यसमा पनि प्रतिक्रिया त पाउनु भएको छ होला? हजुर, के कस्तो प्रतिक्रियाहरू पाएका छन्, यो कुरा चाहिँ सुधार्नु पर्ने, यो कुरा चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो होला, के खालको? अहिलेसम्म जति पनि दर्शकहरूले हेर्नु भएको छ युट्युबदेखि लिएर फेसबुकहरूमा कमेन्टहरू गरिरहनु भएको छ, हामी हेरिरहन्छौँ, एकदमै राम्रो कमेन्ट छ अहिलेसम्म, नेगेटिभ अहिलेसम्म मैले देखाएको छैन होइन, सबैले एकदम राम्रो तारिफ गर्नुभएको छ, विशेष त अब अलिकति टिपिकल छ यो गीत, अलिकति लोकलयमा आधारित भएको कारणले गर्दा पनि नेपाली लोक संस्कृतिमा आधारित लोकगीतलाई तपाईँहरूले यसरी प्रमोट गरिरहनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ भनेर धेरैले तारिफ गर्नुभएको छ, र तर अब आफैलाई चाहिँ कहिलेकाहीँ अब आफ्नो काम पर्फेक्ट जस्तो लाग्दैन कहिले पनि, किनकि हामी आफै क्रिएटर हो नि त, आफै कम्पोज गर्ने आफै लेख्ने भइसकेपछि हामीलाई चाहिँ अझै यो राम्रो हुन सक्थ्यो कि भन्ने जहिले लागिरहन्छ नि त, त्यस कारणले हामीलाई त्यो फिल भयो, तर दर्शकले चाहिँ अहिलेसम्म राम्रो रेस्पोन्स दिइरहनु भएको छ। कहिले कहिले यस्तो हुन्छ नि जस्तै स्टार कलाकारहरू राख्दाखेरि सबैजना चलेको अनुहार राख्दाखेरि चाहिँ जुन प्रतिभा थियो जुन तपाईँले आफूले चिनाउन खोज्नु भएको थियो त्यो चाहिँ छोपिन सक्छ छायामा पर्न सक्छ भनी भन्छन् नि, त्यही कुरा लागु भएको होला तपाईँको जुन केरीमा पनि? त्यस्तो पनि छैन, अब केही प्रमोसनले चाहिँ असर चाहिँ गर्छ, अब कुनै पनि चिज अब अहिले त सबै इन्टरनेटको जमाना छ होइन, इन्टरनेट हरेकको हात हातमा, फेसबुकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर होइन युट्युब हेर्ने चलन छ, त्यहाँसम्म जबसम्म पुग्दैन तबसम्म अलिकति गाह्रो चाहिँ छ, किनकि अहिले रेडियो टेलिभिजनमा मान्छेले गीत सुन्दैनन्, त्यस कारणले त्यहाँनिर चाहिँ अलिकति हामी त्यति पुग्न सकेको छैनौँ कि जस्तो एउटा महसुस चाहिँ भयो, तर जतिले सुन्नु भएको छ एकदमै मन पराएर जो सेयर पनि गरिरहनु भएको छ, र आशा छ कि राम्रो कन्टेन्ट बिस्तारै पनि जान्छ, बिस्तारै मान्छेबाट सेयर हुँदै बिस्तारै यसले चाहिँ राम्रो दर्शक पाउँछ जस्तो एउटा आशा चाहिँ छ। कस्तो लागिरहेको छ साँच्ची, मैले भन्नै बिर्सेको, उहाँको चाहिँ आफ्नै बहिनी हुनुहुन्छ ताराजी चाहिँ, कतिले थाहा पनि पाइसक्नु होला, सो कस्तो हुँदो रहेछ दाईसँग भोइस सेयर गर्दाखेरि, एउटै स्टुडियो सेयर गर्दाखेरि कस्तो हुँदो रहेछ एक्सपिरियन्स चाहिँ? यस्तो हुन्छ, अब कला त धेरैसँग छ होइन, अब कति हुनुहुन्छ सिङ्गिङमा,
डान्सिङमा लागिरहनु भएको प्रतिभाशालीहरू कति हुनुहुन्छ होइन, तर एउटा सपोर्ट भयो भने जस एकदमै सजिलो एकदमै इजी हुन्छ कि, किनभने अलिकति सपोर्ट त चाहिन्छ होइन, जसलाई पनि दाइ नहुनुभएको भए सायद मलाई धेरै गाह्रो हुन्थ्यो होला होइन, सायद म यो स्थानमा पनि आउन सक्दिनँ थियो होला, र उहाँको सपोर्टले साथले म अहिले यहाँ छु यो स्थानमा छु धेरै सजिलो भए हुन्छ होइन, धेरै सजिलो गीत सङ्गीत अब उहाँले आफै कम्पोज गर्नुहुन्छ, लिरिक्सहरू आफै लेख्नुहुन्छ, अनि त्यो त धेरै मलाई एकदमै सपोर्ट, ठुलो सपोर्ट हो यो त उहाँको सपोर्टले गर्दा। एकदमै रमाइलो जियोस् फ्यामिलीमै अब होइन, त्यो हामीले अब एउटा खेल खेलेको जस्तो टाइपको के, त्यो ठुलो कुनै यति ठुलो प्रोजेक्ट जस्तो त्यो डर त्यो होइन कि, रमाइ रमाइ कि प्रोग्राम जस्तो, ल मैले यो गीत कम्पोज गरेँ अनि सर र गायो अनि एकदम इन्जोय गरेर कि इन्जोय इन्जोयमै त्यो हुन्छ। घरमा चाहिँ कस्तो हुन्छ माहौल, त्यो साङ्गीतिक माहौल भएको बेलामा चाहिँ कस्तो हुन्छ होला त्यस्तो घर, किनभने हाम्रोमा त हुनुहुन्न नि त गायक हुनुहुन्न कम्पोजर हुनुहुन्न, मम्मी ड्याडी दाजुभाइको छुट्टा छुट्टै प्रोफेसन हुन्छ, उतै धेरै बिजी हुन्छ, तर दुवैजना एउटै फ्यामिलीमा गायक गायकी हुनुहुन्छ, हुन्छ नि गायक गायिका हुनुहुन्छ, गीत गाउने एउटै फिल्डबाट हुनुहुन्छ, तर घरमा चाहिँ कसरी टाइम स्पेन्ड हुन्छ? त्यही हो, गीत सङ्गीतमै गीत सङ्गीतमै नै हुन्छ हाम्रो टाइम चाहिँ, दादाले अब यस्तो यस्तो कुरा यस्तो होइन सिकाउने नजानेको कुराहरू अनि गीतहरू गाउने हार्मोनियमहरू बजाउने एउटा साङ्गीतिक माहौल नै हुन्छ। हाम्रो म्युजिकल इन्भाइरोमेन्ट नै हुन्छ, दसैँ तिहारमा अब घरमा गएपछि गीत गाउने माहौल बन्छ, सबैजना आफन्तहरू आएर बसेर सुन्ने होइन, एकदमै म्युजिकलाई एकदमै इन्जोय गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ हाम्रो गाउँघरतिर, किनकि अब पछिल्लो समय जब धेरै रियालिटी सोहरू आयो नि, आइसकेपछि अब टिभीमा देख्न थालिसकेपछि एउटा कलाकारले पनि राम्रो गर्न सक्दो रहेछ भनेर एउटा विश्वास अहिले भयो, पहिला जब म स्ट्रगल गर्दाखेरि त्यति थिएन, त्यस्तो माहौल थिएन, मेरो घरबाट पनि बुवाले सपोर्ट गर्नुभएको थिएन, किनकि बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो अनि बुवाले चाहिँ आर्मी नै बन्नुपर्छ भन्नुहुन्थ्यो, त्यो टाइममा चाहिँ त्यो सपोर्ट थिएन, त्यति बेला चाहिँ म भागेरै आएर काठमाडौँमा स्ट्रगल गरेर अनि एउटा सानो भए पनि ठाउँ बनाएँ, र जब रियालिटी सोमा मलाई देख्नुभयो बुवाले, यो आइडलमा जानुभन्दा पहिला म नेपाली तारामा पनि गएको थिएँ, त्यति बेला देख्नुभयो, त्यसपछि आइडलमा देखिसकेपछि अहिले चाहिँ विश्वास गर्नुहुन्छ, अहिले चाहिँ आफन्तहरूले पनि विश्वास गर्नुहुन्छ, राम्रो गर्दैछ है बाबु, नयाँ गीत कहिले आउँछ, त्यही विषयमा अहिले कुराहरू हुन्छ, अहिले राम्रो छ त्यो गाउँघरतिरको माहौल। फन्नी त त्यस्तो छैन, तर सबैले गीतहरू आउने बित्तिकै हेर्नुहुन्छ होइन, मैले गीत हेरेँ, अब कुनै गीत च्याट गीतहरू थियो मेरो पुरानो, त्यो गीतहरूमा धेरैजना रोए भन्नुहुन्थ्यो आफ्नो छोरालाई सम्झेर, मैले एउटा विदेशी एउटा जेल परेको नेपालीको बारेमा एउटा हे बराइ भन्ने गीत गाएको थिएँ, त्यति बेला चाहिँ मेरो फुपूहरू मेरो काकीहरू होइन सबैजना रुनु भएछ आफ्नो छोरालाई सम्झेर जो विदेशमा बसेको, भन्नुहुन्थ्यो यो गीतले हामीलाई एकदम रुवायो भनेर, अनि पछि रमाइलो गीत पनि गऱ्यौँ हामीले त्यो गीतमा, अनि दसैँ तिहारमा कुनै त्यस्तो अवसरमा बजाएर नाच्ने रमाइलो गर्ने गऱ्यौँ हामीले भन्नुहुन्थ्यो, धेरै खुसी हुनुहुन्छ उहाँहरू पनि। अब नेपालगञ्जदेखि हुनुहुन्छ तपाईँहरू थापा परिवार दुवैजना, नेपालगञ्जमा चाहिँ के छ चाम, म तारातिरै सोध्न चाहेँ होइन, गीत दुईवटा गाइसक्नु भएको छ, दर्शकले चिनिसक्नु भएको छ, अझै धेरै गाउनु भयो होला मेबी म रमाउनुसक्छ, के कस्तो छ त तपाईँहरूको त्यो थापा परिवारलाई चिन्ने अथवा स्पेसियल भन्नुपर्दा सुरज र ताराजीलाई चिन्ने चाहिँ कस्तो छ नेपालगञ्जमा, कसरी चाहिँ चिनिन्छ? सुरुमा त दाईलाई नेपाली तारा होइन, नेपाली तारामा टप टेनमा दाई पुगिसक्नु भएपछि अनि नेपाली तारामा पुगेको सुरज थापा होइन त्यो भनेर चिन्नुहुन्थ्यो, अनि त्यसपछि आइडलमा गएपछि फेरि नेपाल आइडल टप सिक्समा गएपछि फेरि नेपाल आइडल सुरज थापा भने त्यसरी चिन्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब तारा पनि सिङ्गर भएको छ होइन दाजु बहिनी नै भनेर अनि त्यसरी नै चिन्नुहुन्छ, कलाकार आउँछ कलाकार हो हजुर हजुर। सुरजी चाहिँ नेपाल आइडलबाट जुन तपाईँ फिनालेको नजिक हुनुहुन्थ्यो टप फाइभको नजिक पुग्दा पुग्दै चाहिँ उपाधि जित्न पनि सफल हुनु भएन होइन, कतिको चित्त दुखाएको थियो, मेरो एउटा साथी पनि चित्त दुखाउँदै थियो, यो चाहिँ फेयर हुँदैन कि यो भोटिङ सिस्टम स्टार्ट भएपछि भनेर चाहिँ दुःख पोखिरहेको थियो, त्यही समयमा दुई वर्ष अगाडिको दुई तिन वर्ष अगाडिको कुरा होइन,
सो तपाईँलाई चाहिँ कतिको चित्त दुखाइ हुन्छ यसरी अडियन्स तपाईँलाई मन पराउने पर्सनसहरूले यसरी चित्त दुखाइ गरिरहेको हुन्छ, तपाईँ आफूलाई चाहिँ यो भोट नपाउँदाखेरि, जुन तपाईँले पाउनुपर्ने स्थान नपाउँदाखेरि चाहिँ कतिको चित्त दुखाइ हुन्छ? मलाई चाहिँ अलिअलि त हुन्छ, त्यो एउटा फ्यामिली जस्तै थियो, हामी क्लोज क्याम्पमा बस्यौँ 4-5 महिना, एकदमै त्यो हुन्छ नि दुनियाँको तनावबाट मुक्त त्यो ठाउँमा चाहिँ एकदमै खुसी मात्रै हुन्थ्यो। हामी साँझदेखि बिहानसम्म खालि गीतको मात्रै प्र्याक्टिस, गीत गाउने माहौल, त्यो इन्भाइरोमेन्ट छोड्न चाहिँ मन थिएन। तर मैले जुन त्यहाँ गएर पाएँ एउटा आइडेन्टिटी, मलाई चिन्नुभयो गायक भनेर, किनकि त्योभन्दा अगाडि पनि धेरै स्ट्रगल थियो, लामो थियो, तर त्यति पहिचान बनाउनु चाहिँ गाह्रो थियो मलाई, भन्नाले धेरै बाहिरबाट स्ट्रगल गर्दा धेरै गाह्रो छ, किनकि कि ब्याकग्राउन्ड स्ट्रङ हुनु पऱ्यो कि लगानी गर्नु पऱ्यो, नत्र छोटो समयमा चिनाउने एउटा काम चाहिँ गऱ्यो त्यो मञ्चले। मैले सोचेको भन्दा धेरै कुरा चाहिँ पाएको हो त्यहाँ गएर, किनकि त्यति होप पनि थिएन मलाई, त्यहाँ त्यति माथिसम्म जाउँला भन्ने आश थिएन, ट्राई गरौँ न एकचोटि भन्ने त्यसरी गएको थिएँ, टप 10 पुग्छु भन्ने पनि आश थिएन। त्यो हिसाबले सोच्दाखेरि धेरै नै मैले पाएको जस्तो लाग्छ। र जब त्यहाँ नेपाल आइडलमा मेरो एउटा प्रस्तुति एकदमै मन पराइदिनु भएको थियो दर्शकहरूले, आमैले सोधलिन् खै छोरा भन्लिन्, त्यो गीत गाउँदाखेरि मेरो फेसबुकभरि त्यो मेसेजहरूले भरिरहेको थियो कि, भोलिपल्ट बिहान हेर्दाखेरि होइन यति धेरै मेसेज, फ्रेन्ड रिक्वेस्टले पनि ओभर भइसकेको थियो फ्रेन्ड लिस्ट नै, म छक्क परेँ। त्यो माया त्यो देखेर सबजना भन्नुहुन्थ्यो तपाईँको गीतले हामीलाई रुवायो, मेरो आमा बुवा रुनुभयो, सबजना रुनुभयो, खालि त्यही मात्र मेसेज आउँथ्यो। त्यो हेर्दाखेरि सायद मैले मान्छेको मनमा बस्न सफल भएँ, मन जित्न सफल भएँ, एउटा माया जुन पाउन मान्छेलाई कति वर्ष लाग्छ होइन, कति स्ट्रगल गर्नुपर्छ यो एउटा माया पाउन, त्यो पाउन सफल भएँ भनेर एकदम त्यसमा चाहिँ म एकदमै जितेको महसुस गरेको थिएँ मैले, त्यस कारण त्यति दुःख महसुस भएन। गीत सुन्छ होला किनभने मैले त्यो बेलामा मेबी मैले मिस गरेँ होला, तर मैले अघि पनि हेरिरहेको थिएँ यो गीत चाहिँ सुन्नुपर्छ तपाईँ किनभने लाइभै हुनुहुन्छ। यो गीत यो पुरानो लोकगीत हो होइन, हाम्रो हजुरबुवाको पालामा, मेरो बुवाले गाउँमा रेडियोमा बजाउनु हुन्थ्यो कि, बुवा पनि इन्डियन आर्मी, एउटा लाहोरीको कथा छ, यो गीतलाई गाउनुहुने स्वर्गीय आदरणीय झलकमान गन्धर्वज्यू होइन, अहिले त हामी माझ हुनुहुन्न, र उहाँको गीतलाई युवा पुस्ताले बिर्सिसकेको थियो। यो सारङ्गीमा गाइने एउटा भाका हो, हाम्रो पहिला गाउँघरतिर घर घरमा आएर गाइनेहरूले सारङ्गी बजाउँदै कथा सुनाउने चलन थियो, अहिले त भेटिँदैन। त्यो एउटा कल्चर, त्यो पुरानो एउटा संस्कृतिलाई जोगाउने एउटा गीत हो, र यसलाई फेरि नेपाल आइडलमा गाउँदाखेरि धेरैजनाले त्यो कुरासँग कनेक्ट गर्नुभयो, त्यो एउटा त्यो संस्कृतिलाई मान्छेले हेर्ने मौका, सुन्ने मौका पाउनु भएको थियो। म यहाँ फेरि थोरै सुनाउनु राख्न चाहन्छु है, हे बरै दसी धारा पुनरुए आमा, दसी धारा पुनरुए आमा, बाची पठमला तस्बिर खिचेरा, कस्तो लेख्यो नि भाबीले कारिमालीला ठैमा लौ हाजुरा, हे बरै बाबाले सोख्लन् नि खै छोरा भन्लन्, रन जित्तै छ भन्दिए आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजाहै खुल्यो भन्दिए दाजैले सोध्लन् नि खै भाइ भन्लन्, अंशै बढ्यो भन्दिए भाइले सोध्लन् नि खै दाजै भन्लन्, घेरामा पर्यो भन्दिए हे बरै। धन्यवाद, थ्याङ्क यू सो मच। र लाइभ यसरी गाउन सक्नुहुन्छ, म त अति नै मन्त्रमुग्ध भएँ, अनि लाइभ यसरी केही बाजा गाजा नभइकन यति मिठो गाइदिनु भयो सुरजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र थ्याङ्क यू।
जुन केटीले पक्कै पनि माया पाउनुपर्छ, यति राम्रो गीत गाउनु भएको छ, यति हुन्छ नि यस्तो आवाज भएको गायक गीत गाउनु पाउँछ भएछ भने चाहिँ अफकोर्स भ्युज पाउनुपर्छ र राम्रो कुराको चाहिँ प्रोत्साहन हुनुपर्छ, तर प्रशंसा चाहिँ हुनुपर्छ आई थिङ्क। सो ताराजीतर्फ लागेँ मैले होइन, अब ताराजी चाहिँ कस्तो फिल गरिराख्नु भएको छ यो फेजमा, जसरी अब जुन केटी आइसकेको छ बिस्तारै मिडियामा पनि देखिन थाल्नु भएको छ, कहिले सुरजजीको नामबाट त कहिले आफ्नै एकदमै खुसी लागिरहेको छ होइन। अब जे होस् जुन स्थानमा अहिले छु, मैले पनि स्ट्रगल गरेँ होइन, धेरै म्युजिकको लागि गजलहरूमा पनि मैले गाएँ होइन, त्यसरी प्र्याक्टिस गर्दै क्लासहरू लिँदै दाईको सपोर्टले गर्दा अहिले धेरै स्ट्रगल पछि अहिले जुन यो राम्रो राम्रो गीतहरू ल्याउन पायौँ होइन। अब सिङ्गरको लागि अब यति ठुलो बजेटको गीतहरू गर्नलाई त गाह्रै हुन्छ, हामी स्ट्रगल फेजमा छौँ अहिले। त्यही हो, गजलमा अब गीतहरू गाएर होइन दुःख गरेर हामीले लालुमै गीत आफ्नै लगानीमा गरेको थियौँ। त्यसपछि अहिले पनि हामीले अडियोहरू हामी सबैले मिलेर गऱ्यौँ, त्यसपछि भिडियोमा चाहिँ विवेक चौहानजी सरले एकदमै मन पराएर अडियो मन पराएर उहाँले यो भिडियोमा चाहिँ स्पोन्सर गरिदिनु भएको थियो होइन। तर अब अलिकति हाम्रो चाहिँ प्रमोसनमा अलिकति अझै पुगेन जस्तो लाग्छ, तर पनि खुसी छु होइन, किनभने जतिजनाले सुन्नुभएको छ भिडियो हेर्नुभएको छ एकदमै धेरै प्रशंसा गर्नुभएको छ होइन, एकदम खुसी लाग्छ कि भोइसदेखि लिएर अनि शब्द सङ्गीत भिडियो यति मिठो छ भनेर यति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ, अनि अझै ल्याउनु, अझै योभन्दा राम्रो गीत ल्याउनु पर्छ, अझै दर्शकमा राम्रो मिठो मिठो गीतहरू यस्तो नेपाली होइन मौलिक गीतहरू अझै ल्याउन पाऊँ भनेर त्यो आफूलाई खुसी हुन्छ होइन, त्यो इच्छा अझै बढेर जान्छ। हजुर, जस्तो सुरज थापाको बहिनी हो भनेर चिनिँदाखेरि आफू छायामा परेर के होइन, मेरो चाहिँ नाम तारा थापा भनेर बहिनी दुःख गर्छु, मेरो चाहिँ नाम अगाडि नआओ कि जस्तो चाहिँ लाग्छ लाग्दैन मलाई, त्यस्तो लाग्दैन मलाई त। कसैले अब सोद्धा पनि म सुरज दाईको बहिनी हो भनेर भन्छु कि अरूहरूलाई पनि, किनभने दादालाई त अब कतिले चिन्नुहुन्छ होइन, अब कुनै ठाउँमा जाँदा प्रोग्रामहरूमा जाँदा पनि म त सुरज थापाको बहिनी भनेर पहिला सुरुमा दाईकै नाम लिन्छु, अनि उहाँहरूले ए सुरजको बहिनी हो भनेर खुसी हुनुहुन्छ क्या, उहाँहरू पनि हामी मेरो साथी हो भन्नुहुन्छ, कतिजनाले हामी त सँगै स्ट्रगल गरेको भन्नुहुन्छ, त्यसरी चिन्जान हुन्छ अनि खुसी लाग्छ। मलाई दाजुको नामबाट चिनिँदा त धेरै खुसी। सुरजी चाहिँ अब धेरै पछि आउनुभयो कि, अब 2 वर्ष कति पछि कमब्याक गर्नुभयो, यो बिचमा अब धेरै फेसेसहरू आयो, धेरै भोइसेसहरू आयो होइन, त्यसले गर्दा पनि हुन्छ नि धेरै चेन्जहरू चाहिँ आएको छ, धेरै यो ग्याप राख्नुको रिजन चाहिँ के थियो होला? ग्याप अब समय परिस्थितिले पनि धेरै ठुलो असर गर्यो। पहिलो कुरा चाहिँ कोरोनाको कहर होइन, यो लकडाउन त्यसले गर्दाखेरि फेरि हामी के थियो भने टोटल्ली कन्सर्टहरू प्रोग्राम लाइभ कन्सर्टमै आश्रित थियौँ, मेला महोत्सव एक्स्ट्रा कुनै पनि जब बिजनेस केही छैन, त्यसले गर्दाखेरि म्युजिकमा इन्भेस्ट गर्ने आय स्रोत या कुनै पनि त्यो भएन हामीसँग, त्यसले गर्दाखेरि अब ल सबै सिङ्गरले नै गर्नुपर्ने अवस्था छ नेपालको परिप्रेक्ष्यमा होइन, अनि धेरै लगानी गर्नुपर्ने अब त्यो अलिकति नजुरेपछि अलिक काम पनि फेरि नहुँदाखेरि अलिकति समस्या नै थियो त्यो बिचमा, के गर्ने होला कस्तो समय आयो, अलिकति तनावको स्थिति पनि थियो, त्यसले गर्दाखेरि अलिकति केही समय चाहिँ म मेडिटेसन गर्न थालेँ, त्यो समयको अलिकति सदुपयोग गरेँ, अब खाली समयमा के गर्ने, अलिकति तनाव पनि हुन्थ्यो, यस्तै प्रश्नहरू विभिन्न मनमा आइराख्ने होइन, अनि मेडिटेसन गरेँ केही समय, त्यसले गर्दाखेरि धेरै रिलिफ गऱ्यो, धेरै कुराहरू सिकायो र फेरि काम गर्ने एकदम ऊर्जा दिएको छ, र अब अहिले सहज भयो इन्भाइरोमेन्ट, अलिकति कोरोना कम हुँदैछ, अब बिस्तारै सबैजना काममा फर्किँदै हुनुहुन्छ, र त्यस कारणले अहिले पनि हामीलाई अलिकति सजिलो भएर अहिले काम गऱ्यौँ, फर्स्ट यो लकडाउन पछिको पहिलो काम हो हाम्रो, र अब अरू आउँदैछ, अब अरू कामहरू चाहिँ गर्ने तयारीमै छौँ, अडियोमा काम भइरहेछ, अब चाहिँ ब्रेक हुँदैन होला अवश्य अवश्य पनि। कस्तो दुःख लाग्छ कि लाग्दैन यति वर्ष तपाईँले अब जस्तो नेपाल आइडल आउनुभन्दा अगाडि नेपाली दादा मैले त हेरेँ, मेरो जेनेरेसनकोले नि हेर्नुभयो होला, त्यो अहिलेको जेनेरेसनकोले हेर्नुभएको छैन होला आई थिङ्क, होइन उहाँदेखि तपाईँले स्ट्रगल गर्नुभएको एउटा रियालिटी सोदेखि अहिलेसम्म स्ट्रगल गरि नै राख्नु भएको छ, त्यही त दुनि केही पाटो नै होला नि त यो इन्डस्ट्रीको। अनि मलाई दुःख चाहिँ लाग्दैन कहिले पनि, म फेरि एकदमै पोजिटिभ नेचरको छु, हरेक सिचुएसनमा म पोजिटिभ नै खोज्छु, यदि मलाई नराम्रो भइरहेछ
खराब परिस्थिति आइरहेछ भने म सोच्छु सायद यसको केही न केही रिजल्ट चाहिँ राम्रै हुन्छ, या परमात्माले केही राम्रो बाटो नयाँ खोल्दै हुनुहुन्छ या केही सिकाउँदै हुनुहुन्छ भनेर त्यसरी लिन्छु। र स्ट्रगलको कुरा गर्नुभयो, स्ट्रगल चाहिँ जीवनको एउटा पाटो नै हो, जीवनभरि चलिरहन्छ। जबसम्म सास चल्छ तबसम्म स्ट्रगल चल्छ, होइन? त्यो दिन मात्रै स्ट्रगल सकिन्छ जब सास नै रोकिन्छ, होइन त? त्यस कारणले त्यो हिसाबले लिन्छु। र स्ट्रगल जरुरी छ जीवनमा, सधैँ एउटा ब्रेन जति चल्यो मान्छे जवान भइरहन्छ, होइन? मान्छे स्ट्रगल गर्न छोड्यो भने मान्छे त्यसपछि अब त्यो कर्म बिनाको मान्छे कस्तो हुन्छ, होइन? एउटा मूर्ति जस्तै त हुन्छ नि। त्यस कारणले हरेक सुख दुःख आउँछ जीवनमा, होइन? हरेक जीवनमा आउँछ। केही समय अगाडि मलाई पनि दुःखहरू पर्दाखेरि त्यस्तो लाग्थ्यो, हिजोको दिनहरू यति राम्रो मैले ताली पाइरहेको थिएँ, सबैको मान सम्मान, अहिले किन यस्तो पाएँ भनेर त्यो त्यो कुरालाई बुझ्नलाई म मेडिटेसनमा गएपछि मैले सबै कुराहरूको जवाब पाएँ। किनकि यो त जीवनको एउटा पाटो रहेछ, जस्तो जसरी दिन र रात आवश्यक छ, होइन? सुख दुःख घाम छाया, त्यसरी नै सफलता असफलता ताली गाली यो सबै जीवनको पाटो रहेछ। यो जरुरी पनि छ, यो सबैलाई सहर्ष स्वीकार्नुपर्छ, स्वीकारेर अगाडि बढ्नुपर्छ, त्यो नै सफल जीवन मानिन्छ जस्तो लाग्छ मलाई। हजुर, कलाकार सिङ्गर सबैजनाले यो अध्यात्मको कुरा गरिराख्दाखेरि एकदमै सुन्न नै मजा राखिराख्ने, जीवनको बारेमा अझै धेरै बुझिराख्नु, म त त्यता मेडिटेसनतिर लाग्नु पर्दैन जस्तो लागिरहेको छ। फेरि यो लकडाउनमा चाहिँ धेरैजनालाई लगभग 60-70% मान्छेलाई चाहिँ आध्यात्मिक बनाएको छ, मैले यसो रिसर्च गर्दाखेरि हेर्दाखेरि। किनकि मान्छेले आफूलाई बुझ्ने आफूसँग समय बिताउने टाइम पाए कि। योभन्दा अगाडि के थियो, मान्छे दौडमा थियो, रेसमा थियो, होइन? मान्छे पैसा कमाऊ, नाम कमाऊ, प्रतिष्ठा कमाऊ, होइन? दौड, रेसमा भाग, रोकिने मान्छेसँग समय थिएन। तर लकडाउनले के गर्थ्यो, मान्छेलाई स्टप गर्थ्यो, सबै काम रोकेपछि के गर्ने त, मान्छेमा विभिन्न प्रश्नहरू आउन थाल्यो, जवाब खोज्न थाल्यो। त्यसले गर्दा धेरै मान्छे अध्यात्ममा मेडिटेसनमा गएको मैले देखिरहेको छु। सायद त्यही भएर त्यही त्यस कारण फ्लोमा हामी पनि अलिकति त्यो अनुभव गर्ने मौका पाइयो भनौँ न। हजुर, अब ताराजी तर्फ लाग्नु पर्छ, होइन? अब ताराजीले चाहिँ के सोच्नु भएको छ फ्युचरमा, के चाहिँ भइदिएदेखि हुने अथवा के मेरो चाहिँ यस्तो भइदिए हुने भन्ने के छ त सोचाइ? अब फ्युचरमा पनि अब यही गीत सङ्गीतलाई नै अगाडि लिएर, होइन, अगाडि बढाउँदै अझै मिठो मिठो गीतहरू, नेपाली गीतहरू, डिफ्रेन्ट टाइपको, होइन, अरू पनि आधुनिक पप सबै टाइपको गीतहरू पनि मलाई मनपर्छ, सबै ट्राई गर्ने मन छ। दर्शक श्रोताहरूलाई अझै मिठो मिठो गीतहरू उहाँहरू माझ लिएर ल्याउने मन छ, होइन? एउटा तारा थापा, एउटा स्वर्गीय तारा देवीज्यू पनि हुनुहुन्थ्यो, होइन? तारा थापाज्यू पनि हुनुहुन्छ, अब एउटा अर्को तारा थापा पनि उहाँहरूले दर्शकहरूले चिन्नुहुन्छ भन्ने एउटा आशा लिएको छु, होइन? दिस इज अ कोट के मलाई एकदमै मन पर्यो कि, यो ताराजीले भन्नुभएको तारा थापाज्यू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, र त्यो चिन्नुपर्छ भने मलाई चाहिँ एकदमै टच गर्यो यो वर्डले। र पक्कै पनि तपाईँको जुन प्रस्तुति छ त्यसले चाहिँ दर्शकमा श्रोतामा चाहिँ चिनाउने छ। अब चाहिँ हामी अन्त्यतिर रहेका छौँ, अन्त्यमा चाहिँ अब जुन के भिडियोलाई लिएर के भन्न चाहनुहुन्छ? फर्स्टमा त मैले सुरजीबाटै सुरु गरेँ, दर्शकलाई के भन्न चाहनुहुन्छ? यो गीतमा जतिले पनि अब धेरैले टिकटक बनाइरहनु भएको छ, कभर पनि गरिरहनु भएको छ, होइन? हामीले चाहिँ अब जसले उत्कृष्ट भिडियो बनाउनुहुन्छ डान्स गरेर कभर गरेर, त्यहाँ उहाँहरूमध्येबाट एकजनालाई चाहिँ हामी छानेर नेक्स्ट हाम्रो भिडियोमा उहाँलाई चाहिँ हामीले एउटा मौका दिने सोचेका छौँ। हाम्रो टिमले उहाँलाई एउटा रोल एउटा भिडियोमा खेलाउने हामी सोचेका छौँ। त्यस कारणले सबैजनाले भिडियो बनाइदिनु होला कभर गरेर, होइन, टिकटकमा या युट्युबमा हामी सबैको हेरिरहेछौँ। र हामी छिट्टै नै नेक्स्ट सङको लागि उत्कृष्ट डान्स गर्ने साथीहरूलाई चाहिँ हामी नेक्स्ट भिडियोमा उहाँहरूलाई लिनेछौँ। हजुर पनि एकदम सुट गर्छ मोडेल क्यामेरा पछाडि भएको क्यामेरा भाइ मम्मीले चाहिँ गर्ने हो, भोलि हामी पनि एप्लाई गर्दैछौँ, साथीहरूले पनि हेरिराख्नु भएको छ जो जो दर्शकले। दिस इज द एकदमै हुन्छ नि राइट टाइम हो तपाईँहरूले जुन केटीमा चाहिँ टिकटक बनाएर त्यो भिडियो उहाँलाई सेन्ड गरेर अथवा टिकटक भिडियो केही सेन्ड गरेर चाहिँ अर्कोमा अपर्च्युनिटी पाउन सक्छ। नेक्स्ट सङ पनि हाम्रो एरेन्जमा दिइसकेका छौँ, एकदमै जुनकिरी जुनकिरी भन्दा नि अझै जुनकिरी पनि आफ्नो ठाउँ राम्रो छ, अझै राम्रो टिपिकल सङ छ, र हामी चान्स दिनेछौँ नयाँ कलाकारहरूलाई भन्न चाहन्छौँ हामी चाहिँ। र अब ताराजी अरू के भन्न चाहनुहुन्छ दर्शकलाई, त्यो बाहेक यो अफर बाहेक चाहिँ अरू के भन्न चाहनुहुन्छ?
अफर बाहेक चाहिँ सुरुमा त अब सबैजनाले होइन यो सूत्र टिभी मार्फत हामीले यो अहिले हामीले जुन घोषणा गरेका छौँ होइन यो कुरा चाहिँ हजुरहरूले हजुरहरू यदि आउन चाहनुहुन्छ भने होइन गर्नुहोला कभर भिडियो भन्न चाहन्छु र माया गर्नुहोला सबैजना श्रोताहरू दर्शकहरूले होइन अब हजुरहरूलाई त गीत कस्तो राम्रो त भनिरहनु भएको छ जति पनि हेर्नुभएको छ नहेर्नु भएकोहरूले पनि एकचोटि सुनिदिनु होला सूत्र टिभी जतिले पनि हेर्नुहुन्छ होइन एकदमै हजुरहरूलाई म एउटा बिन्ती नै गर्छु होइन राम्रो गीत छ एउटा मौलिक गीत छ सुनिदिनु होला हेरिदिनु होला माया गरिदिनु होला हजुरहरूको मायाले नै हामी अझै अगाडि बढ्नेछौँ त्यही भन्न चाहन्छु एकदमै धेरै धेरै धन्यवाद फर्स्टमा मेरो तर्फबाट जुन गेट टिमलाई शुभकामना र आगामी दिनको लागि पनि एकदमै मैले शुभकामना यहीँदेखि दिएँ राम्रो गर्नुहोस् भन्न चाहन्छु अनि दुवैजना आइदिनु भयो हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सुरजी ताराजीको आवाजबाट चाहिँ अरू गीत पनि सुन्न पाउँ र यसरी इन्टरभ्यू दिने चाहिँ मैले मौका पाइरहेको भने चाहिँ सो अब चाहिँ जुन गेट टिम आइसकेपछि गेट टिमको हामीले गीत पनि सुन्नुपर्छ किनभने उहाँहरू लाइभमै हुनुहुन्छ अब लाइभमा भएको व्यक्तिसँग गायक गायिकासँग मैले गीत गाउनु लाएन भने मेरो दर्शकले मलाई गराउनु सो यस अब चाहिँ म ताराजी र हाम्रो सुरजी दुवैजनालाई चाहिँ गीत गाउन लाउँछु हाम्रो जुन केरी सुनाइदिनुहुन्छ होइन मलाई एउटा स्थायी हामी राख्छौँ यहाँ समक्ष फुल न लाग्या काकरीको छाल किराले खाइदियो फुल न लाग्या काकरीको छाल किराले खाइदियो नबोलेर हिँड्छौ अचेल कसले कुरा लाइदियो नबोलेर हिँड्छौ अचेल कसले कुरा लाइदियो सरारा चाइट जुनकिरी हो जुनकिरी नजाऊ न मुटु चिरी आउँदिन म फेरि फेरि जुनकिरी हो जुनकिरी जुनकिरी हो जुनकिरी नजाऊ न मुटु चिरी आउँदिन म फेरि फेरि पछ्यौरीमा दाग लाग्यो बलिनीको पानीले पछ्यौरीमा दाग लाग्यो बलिनीको पानीले सबैलाई मक्खै पार्ने तिम्रो आनी बानीले सबैलाई मक्खै पार्ने तिम्रो आनी बानीले जुनकिरियो जुनकिरी फस्दिन त्यो जलमा फेरि न बोला भो घरि घरि जुनकिरियो जुनकिरी जुनकिरियो जुनकिरी फस्दिन त्यो जलमा फेरि न बोला भो घरि घरि न बोला भो घरि घरि धन्यवाद थ्याङ्क यू सो मच र यस यो चाहिँ थियो उहाँको अन्तिम गीत आई मिन आजको लागि मेरो सोको लागि चाहिँ अन्तिम गीत रहेको थियो थ्याङ्क यू सो मच फर यति मिठो गीत गाइदिएर हाम्रो दर्शकलाई मलाई इन्टरटेन गरिदिनु भयो थ्याङ्क यू सो मच यसको लागि धेरै धन्यवाद र हाम्रो सूत्र टिभीलाई एकदमै म धन्यवाद दिन चाहन्छु यहाँले हामीलाई एउटा मौका दिनुभयो यहाँ बोलाएर आफ्नो केही शब्दहरू कुराहरू राख्ने र स्पेसली हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु यदि यहाँहरूले यो गीत हेर्नु भएको छैन भने प्लिज तलको लिङ्कमा गएर क्लिक गरेर यहाँले जुनकिरी लालुमै टु गीत हेरिदिनुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सेयर गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला सूत्र टिभीलाई है फेरि सूत्र टिभीलाई धेरै धेरै थ्याङ्क यू भन्दै हजुरलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच भन्दै थ्याङ्क यू सो मच र दर्शक ब्रिन उहाँहरूको कुराहरू सुनिसक्नु भयो तपाईँहरूले र कुरा सँगसँगै पनि सुनिसक्नु भएको छ र सूत्र सँगसँगै तपाईँले चाहिँ सुरज थापाको अफिसियल च्यानलमा गएर पनि यो गीत चाहिँ हेर्न सक्नुहुनेछ एकदमै मजेदार गीत छ र टिकटकमा टिकटक भिडियो पनि बनाए भएको त्यति राम्रो अफर छ तपाईँसँग सो लेट चाहिँ नहुनु भन्न चाहन्छु किनभने लेट भयो भने पछि परिन्छ सो यस अहिले नै हतार हतार गरेर टिकटक बनाएर भिडियो चाहिँ उहाँलाई सेन्ड गर्नु र अब म चाहिँ बिदा माग्नुपर्छ र नेक्स्ट डे नेक्स्ट इन्टरभ्यूको साथमा आउनेछु आजको लागि चाहिँ